नमस्कार, नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम नाइस हेल्थ केयरमा फेरि पनि स्वागत गर्न चाहन्छु। म सविता। कार्यक्रम मार्फत तपाईहरुले स्वास्थ्य सम्बन्धी विविध प्रस्तुतिहरू हेर्दै आइराख्नु भएको छ। हामीले यस कार्यक्रमलाई स्वास्थ्यमा सम्पूर्ण आम मानिसहरूको जीवन स्तरमा सुधार ल्याउने प्रयत्नका साथ अगाडि बढाइरहेका छौं। कार्यक्रममा स्वास्थ्य सम्बन्धी विविध प्रस्तुतिहरू प्रस्तुत गर्दै आउने क्रममा आज हामीले स्वास्थ्य सम्बन्धी एकदमै महत्त्वपूर्ण विषयमा चर्चा गर्दै छौं। जुन आज हामीले उठाएको विषय कुनै पनि पेशेन्ट, कुनै पनि बिरामीको लागि आफ्नो स्वास्थ्य, सम्पत्ति र समयको बचतको लागि जान्नु अति आवश्यक छ। हजुर, आज हामी यहाँहरुमाझ प्रस्तुत गर्दैछौं ल्याब टेस्ट भित्रको इन्टर्नल गतिविधि, ल्याब परीक्षण के हो, कसरी गरिन्छ, किन गरिन्छ, विशेष गरेर ब्लड टेस्टबाट कस्ता रोगहरूको पहिचान गर्न सकिन्छ, ब्लड रिपोर्ट कहिलेकाहीँ गलत आउँछ किन, यिनै विषयमा हामीले ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका एडमिनिस्ट्रेटिभ ल्याब हेड प्याथोलोजिस्ट डाक्टर पंकज बियानसँग गरेको कुराकानी यहाँहरुमाझ प्रस्तुत गर्दैछौं। ल्याब भित्रको गतिविधि, त्यहाँको ल्याबमा प्रयोग हुने मेसिन, साथसाथै ल्याब इन्चार्जहरूको भनाइ पनि राख्दैछौं। सर्वप्रथम हामीले डाक्टर पंकजसँग ल्याब के हो त, ल्याब भित्र के हुन्छ, के गरिन्छ र विशेष गरेर ब्लड टेस्टबाट कस्ता रोगहरू पत्ता लगाउन सकिन्छ भनेर हामीले सोधेका थियौं। ल्याब भनेको एउटा धेरै नै सेन्सिटिभ एरिया हो। यहाँ चाहिँ नै जे जति पनि इन्भेस्टिगेसन्सहरू हुन्छ सबै ल्याबमै हुन्छ। यो खाली एउटा ब्लडको मात्रै इन्भेस्टिगेसन हुँदैन कि हजुरको कुनै पनि काटेर पठाएको मासुदेखि लिएर फोक्सोमा अथवा कुनै पनि जमेको पानीदेखि लिएर पिसाबदेखि लिएर हरेक किसिमको नै सबै जाँच हुने ठाउँ अथवा भनौँ न जेनेटिक कुराहरू बुझ्नदेखि लिएर भन्नाले होलसोल भन्दाखेरि भरभरिको सबै इन्भेस्टिगेसन हुने ठाउँ नै ल्याब हो। त्यसमा चाहिँ सबै थोक नै पर्छ। इट्स नट खाली एउटा ब्लडको इन्भेस्टिगेसन मात्रै होइन कि यहाँ सबै किसिमको विभिन्न भेराइटीको इन्भेस्टिगेसन्सहरू भइराखेको हुन्छ। त्यो ठाउँलाई चाहिँ हामी ल्याब भन्छौँ। मैले भनिहालेँ, हामी ल्याबबाट विभिन्न किसिमको रोगहरू पत्ता लगाउन सक्छौँ, विभिन्न किसिमको जाँचहरू गर्न सक्छौँ। त्यो मध्ये चाहिँ आज हामी ब्लडमा कन्सन्ट्रेट गरौँ। ब्लडबाट हुने हुन त ब्लडबाट हामी धेरै नै इन्भेस्टिगेसन्सहरू गर्न सक्छौँ, तर मेनली चाहिँ हामी ब्लडबाट हुने इन्भेस्टिगेसन्सहरूलाई बायोकेमिस्ट्री, हेमाटोलोजी, सेरोलोजी, इम्युनोलोजी अरू पनि धेरै छ, तर हामीले गर्ने भनेको ग्रान्डीमा मेनली हामी बायोकेमिस्ट्रीको इन्भेस्टिगेसन्सहरू गरिराखेको हुन्छौँ, हेमाटोलोजी गरिराखेको हुन्छौँ, सेरोलोजी गरिरहेको हुन्छौँ, इम्युनोलोजी गरिराखेको हुन्छौँ। अब बायोकेमिस्ट्रीमा पनि धेरै इन्भेस्टिगेसन्सहरू हुन्छ, जस्तै कि तपाईँको इक्जाम्पललाई भनौँ न लिपिड प्रोफाइलहरू भयो, ब्लड सुगरहरू भयो, त्यसपछि रिनल फङ्सन, किडनीको फङ्सनको टेस्टहरू भयो, त्यस्तै गरेर हार्टको लागि टेस्टहरू, विभिन्न किसिमको विभिन्न अर्ग्यानको लागि विभिन्न टेस्टहरू हुन्छ। त्यो सबै बायोकेमिस्ट्रीमा परिरहेको हुन्छ। त्यस्तै गरेर सेरोलोजी भयो, सेरोलोजीमा चाहिँ नि जस्तो कि एचआइभी भयो, एचबिएसएजी भयो, एससिबी भयो, त्यस्तै गरेर विभिन्न किसिमको परिराखेको हुन्छ। हेमाटोलोजीमा चाहिँ नि तपाईको कम्प्लिट ब्लड काउन्ट भन्छौँ, त्यसमा पनि विभिन्न प्यारामिटर्सहरू भइरहेको हुन्छ। जस्तो आरबिसी हुन्छ, डब्लुबिसी हुन्छ, प्लेटलेट हुन्छ। भने जेनरली बुझाउँदाखेरि तपाईको बडीमा कतिको ब्लड छ र त्यो ब्लडमा चाहिँ नि के किसिमको सबै प्यारामिटर्सहरू ठिक छ कि छैन। जस्तो मैले भने आरबिसी भनेको तपाईको हामी हेमोग्लोबिन भन्छौँ कि हामी जेनरली ब्लड भन्छौँ नि, हामी त्यो हेमोग्लोबिन हो कि भन्नाले हेमोग्लोबिन तपाईँको शरीरमा कतिको ब्लड छ भन्ने कुरा हेर्ने कुरा भयो। कुनै इन्फेक्सन छ कि छैन त्यसमा डब्लुबिसीबाट थाहा हुन्छ। अनि प्लेटलेटको प्यारामिटर भनेको जुन रगत कहीँ पनि कटिन्छ त्यहाँ चाहिँ नि पछि जुन जम्ने काम हुन्छ त्यो प्लेटलेटले गराउने काम गर्छ। त्यस्तै गरेर सिबिसीमा चाहिँ हामी होलसोल एज अ कतिको तपाईँको ब्लड छ भन्ने कुरा, मतलब ब्लडको मेन प्यारामिटर्सहरू के छ कसो छ भनेर हेरेर आउँछ। हेमाटोलोजीमा चाहिँ कुनै पनि राम्रो ल्याबको लागि अटोमेसन हुन एकदमै जरुरी छ। किनभने अटोमेसन पहिलेको जमानामा हामी कसरी इन्भेस्टिगेसन गर्थ्यौँ भन्नाले जस्तो कि अघि नै मैले तपाईँलाई ब्लडको बारेमा भने होइन, तपाईँको शरीरमा कतिको ब्लड छ हेर्नको लागि पहिले त्यो म्याच गरिन्थ्यो कि यसो एउटा रिएजेन्ट मिलायो अनि त्यसपछि यस्तो गरेर हेर्थ्यौँ कि अनि त्यसपछि कलर म्याच गर्थ्यौँ। कलर म्याच भयो भने यो यति हो यो यति हो भनेर भन्थ्यौँ कि, तर त्यो भनेको त एक्युरेट भएन नि त। अब मेरो आँखाको
हेराइ अर्कै हुन्छ, अर्को मान्छेको आँखाको हेराइ अर्कै हुन्छ। सो सब्जेक्टिभ भेरिएसन्सहरू हुनसक्छ कि। अनि त्यसपछि बिस्तारै बिस्तारै अटोमेसन्स हुन थाल्यो, मेसिन्सहरू आउन थाल्यो, अनि त्यो मेसिन्सहरूले एक्युरेट रिजल्ट दिन थाल्यो। अहिले ल्याबमै विभिन्न किसिमको मेसिन्सहरू आउँछ जसले विभिन्न किसिमको प्यारामिटर्सहरू दिइराखेको हुन्छ अथवा इन्भेस्टिगेसनको रिजल्ट्सहरू दिइराखेको हुन्छ। सो ल्याबमा चाहिँ नै मेसिन्स हुन जरुरी छ र त्यो मेसिन्सले ठिक काम गरिरहेछ कि छैन भनेर हेर्नको लागि त्यो सम्बन्धित विज्ञ हुन एकदमै जरुरी छ। भर्खरै हामीले प्याथोलोजिस्ट डाक्टर पंकज बियानबाट ल्याबको विस्तृत जानकारी र ब्लड टेस्टबाट कस्ता कस्ता रोगहरू पत्ता लगाउन सकिन्छ विशेष कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी तपाईहरुमाझ देखाउन गइरहेका छौँ एक ल्याबभित्र रगतको परीक्षण ब्लड टेस्ट कसरी गरिन्छ। पेसेन्टको ब्लड निकाल्दादेखि रिपोर्ट आउने बेलासम्म के कस्ता प्रोसेसहरू हुन्छ यो हेर्नुस्। यो चाहिँ हाम्रो न्युमेटिक ट्युब छ। यो चाहिँ जुन हाम्रो यो ग्राउन्ड फ्लोरदेखिबाट माथि 14 फ्लोरसम्मको चाहिँ स्याम्पलहरू चाहिँ यस ट्युबमा हालेर पठाएको हुन्छ। माथि वार्डबाट आउँदा चाहिँ यसरी फर्म, स्याम्पलको फर्म, अनि त्यहाँबाट स्याम्पल यसरी हामीले राखेर पठाउनु भएको हुन्छ। यो स्याम्पल चाहिँ हामीले लिएपछि त्यही सधैँको चाहिँ प्रोसेस रिसिभ गर्छौँ र यसलाई चाहिँ कहाँबाट आएको छ। अब यो इमर्जेन्सी आएको आइपी फार्मेसी हुने छ। यो आइपी फार्मेसीलाई चाहिँ हामीले यहाँ जान्छौँ बटममा, जुन हाम्रो चाहिँ 1 2 3 पोजिसन हुन्छ। अनि यो पोजिसनलाई चाहिँ हामीले अब कतिबाट पठाउने, यहाँ थिच्ने, 2 मा राख्ने, अनि वहाँ यहीँको हाम्रो नम्बर हुन्छ, एक्सटेन्सन नम्बर जस्तै, अनि हामीले थिच्छौँ। त्यो राखेर हामीले चाहिँ यसरी क्लिक गर्ने पठाइदिन्छौँ। यो गर्दैछु यो आफै उता जाने भयो, ट्रान्सपोर्ट हुन्छ। यो मेसिनमा चाहिँ नि यसको फाइदा भनेको के भन्दाखेरि सबै इम्युनोलोजी, सेरोलोजी, बायोकेमिस्ट्री सबै एउटै मेसिनबाट हुने भएको कारणले गर्दाखेरि रिपोर्ट चाहिँ नि अलि चाँडो हुन्छ। त्यो बेला हामीले चाहिँ नि एकदम स्पेसल रिपोर्टहरू पनि सेम डे नै दिन्छौँ। 4 घण्टाभित्र नै सबै रिपोर्टहरू आइसकेको हुन्छ। र हामीले यसमा रिपोर्ट स्याम्पल कसरी लगाउँछौँ भन्दाखेरि प्रोसेसिङ एरियाबाट चाहिँ नि हामीलाई जुन पाएको यो फर्म र यो जुन स्याम्पल पाउँछौँ, यो स्याम्पलमा चाहिँ नि जुन यो बारकोड छ, यो बारकोडमा सबै बिलिङ गरेको टेस्टहरू सबै यसमा सिस्टममा भइसकेको हुन्छ, कोटेड भइसकेको हुन्छ। र यसलाई चाहिँ हामीले ट्रेमा जस्ट यो बारकोड फेस गरेर स्याम्पल राख्दै पुग्छ। यसरी हामीले यो जुन ट्रेको पोजिसन छ त्यसमा राखिसकेपछि यो मेसिनले त्यो बारकोड रिड गर्छ र यसलाई चाहिँ हामीले एक्सटर्नल्ली कमान्ड गर्नु पर्दैन। यो टेस्ट गर भनेर एक्सटर्नल्ली कमान्ड गर्नु पर्दैन। बारकोड रिड गरेर सबै टेस्टहरू चाहिँ नि आफैले नै आइडेन्टिफाई गर्छ। हाम्रो यो चाहिँ हेमाटोलोजी डिपार्टमेन्ट हो है। यसमा चाहिँ हाम्रो कम्प्लिट ब्लड सेल काउन्टहरू सबै हामीले यही मेसिनबाट गर्छौँ है। हाम्रो यो चाहिँ 5 पार्ट कुल्टर हो, बेकम्यान कुल्टर। हामीले यो चाहिँ मिक्स रोलर भयो, स्याम्पल ल्याएर हामीले यसमा राख्छौँ। यसमा हामी नभएको खण्डमा पनि स्याम्पल यसमा अटोमेटिक मिक्स भइरहेको हुन्छ है। त्यसपछि हामीले बारकोड रिड गर्छौँ मेसिनमा। हाम्रो अटोमेटिक बारकोड रिडर छ। हामीले यसमा स्याम्पल बेकम्यान 5 पार्ट कुल्टरमा खुवाउँछौँ। खुवाइसकेर हामीले यो स्याम्पललाई आफ्नो पोजिसनमा राख्छौँ। स्याम्पलको पोजिसन हाम्रो 1 मिनटमा यो मेसिनले रिड दिन्छ, स्याम्पलको रिड। हामीले यो स्याम्पल चाहिँ हाम्रो अटोमेटेड इन्टरफेस हुन्छ। हाम्रो मेसिनको रिपोर्ट सिधै यसमा इन्टरफेस भएर मेसिनमा यसमा आउँछ। आएपछि हामीले यसको भ्यालु चेक गर्छौँ। नर्मल भ्यालु हाम्रो आएको सब नर्मल के भ्यालु छ हामी हेर्छौँ। त्यसपछि इन्टरफेस गर्छौँ। प्लेटलेटहरू कम आएको स्लाइड हामीले चाहिँ भ्यालु त्यो चाहिँ हामी स्लाइड बनाएर प्याथोलोजी डक्टर भर्खर हामी स्लाइड पुऱ्याउँछौँ। अहिलेसम्म हामीले के हेऱ्यौँ भन्नाले हाम्रो ल्याबमा पेसेन्ट आउनुभयो,
हाम्रो एउटा ब्रिफ चाहिँ म के दिन चाहन्छु भन्नाले हाम्रो होल हस्पिटल नै एउटा सफ्टवेयरमा बेस्ड छ। त्यो सफ्टवेयर को फाइदा के हो भन्नाले डक्टरले पहिले पेसेन्ट हेर्नुहुन्छ अनि पेसेन्ट हेरिसकेपछि उहाँले जुन इन्भेस्टिगेसन म ल्याबको पार्ट भन्दैछु त्योभन्दा अगाडि पनि पार्ट्सहरू छ त्यो म भन्न गइरहेको छैन, म खालि ल्याबको आफ्नो पार्ट भन्न खोजिराखेको छु। डक्टरले हेरिसकेपछि उहाँले केही इन्भेस्टिगेसन्सहरू कमान्ड गर्नुहुन्छ, यो इन्भेस्टिगेसन गराएर ल्याउनुहोस् भनेर। पेसेन्ट के गर्नुहुन्छ, त्यो जुन फर्म हुन्छ जुन डक्टरले टिक गरेको हुन्छ यो मलाई यो इन्भेस्टिगेसन गराउनु पर्नेछ भनेर उहाँ चाहिँ नि बिलिङ सेक्सनमा जानुहुन्छ र बिलिङ सेक्सनमा गएर त्यो इन्भेस्टिगेसन्सहरू जुन टिक भएको हुन्छ त्यसको चाहिँ उहाँले बिलिङ गर्नुहुन्छ। बिलिङ गर्ने बित्तिकै हाम्रो जुन यो हस्पिटलको जुन इन्टिग्रेटेड जुन सफ्टवेयर छ त्यसले के गर्छ भन्नाले त्यसले अलरेडी कमान्ड पठाइसकेको हुन्छ क्या ल्याबमा कि यो मान्छेको फलानु एजको मान्छेको यो इन्भेस्टिगेसन चाहिराखेको छ भनेर। त्यसपछि पेसेन्ट हाम्रो यहाँ ल्याबमा आउनुहुन्छ। अब हाम्रो भाइहरूले भनि नै सक्यो कि लाइक हामी एकर्डिङ टु QMS क्यू सिस्टम नै जान्छौँ, तर विदिन क्यू जस्तो अघि नै पनि जुन भन्यो अशक्त भयो बुढाबुढी हो तिनीहरूलाई चाहिँ हामी प्रायोरिटिज दिन्छौँ। सो एकचोटि उहाँको पालो आइसकेपछि उहाँ चाहिँ नै कलेक्सन सेन्टरमा बस्नुहुन्छ अनि त्यो अलरेडी जुन इन्भेस्टिगेसन जुन डिमान्ड भइसकेको हुन्छ त्यो सफ्टवेयरले आफै हामीले त्यो क्लिक गर्ने बित्तिकै उहाँको जुन बिलिङ सेक्सनबाट एउटा SID एउटा टिपिकल नम्बर आइराखेको हुन्छ। त्यो टिपिकल नम्बर चाहिँ उहाँहरूले पेपरमा लेखिदिनुहुन्छ। हामीले त्यो टिपिकल नम्बर इन्टर गर्ने बित्तिकै उहाँको के इन्भेस्टिगेसन छ त्यसको बारकोड आफै जेनेरेट गरिदिन्छ मेसिनले। अनि त्यहाँ चाहिँ नै हाम्रो भाइहरूले के गर्नुहुन्छ, उहाँको ब्लड लिनुहुन्छ। ब्लड पनि हामीले भनिहाल्यो भ्याक्युटिनरको फाइदाजहरू के हो भनेर। अनि त्यो ब्लड भ्याक्युटिनरबाट लिइसकेपछि डिफ्रेन्ट ट्युबमा एकर्डिङ टु द डिपार्टमेन्ट कुन डिपार्टमेन्टलाई कस्तो, किनभने त्यो ट्युबमा पनि कस्तो हुन्छ भन्नाले एक किसिमको केमिकल मिसिराखेको हुन्छ। त्यो केमिकलले के गर्छ भन्नाले धेरै समयसम्म त्यो ब्लडलाई चाहिँ प्रिजर्भ गर्ने काम गर्छ र त्यही भएर डिफ्रेन्ट डिपार्टमेन्ट्सको डिफ्रेन्ट किसिमको इन्भेस्टिगेसन्स हुन्छ र त्यो डिफ्रेन्ट किसिमको इन्भेस्टिगेसनको लागि डिफ्रेन्ट किसिमको केमिकल राखिएको हुन्छ त्यो ट्युबमा चाहिँ नि। सो एकर्डिङ टु द डिमान्ड अफ द पेसेन्ट एकर्डिङ टु डिमान्ड अफ द डक्टर हामी चाहिँ नि त्यो ब्लड्सहरूलाई डिफ्रेन्ट ट्युब्समा हामी कलेक्ट गर्छौँ र त्यो ट्युबमा चाहिँ नि जुन उहाँको बारकोड जुन जेनेरेट भएको हुन्छ अथवा जुन इन्भेस्टिगेसन कोड गरिएको हुन्छ त्यो बारकोडमा हामी त्यो ट्युबमा चाहिँ हामी त्यो बारकोड टालिदिने काम गर्छौँ। त्यसपछि हजुरले के देख्नुभयो, त्यो एकचोटि कलेक्सन भइसकेपछि त्यो कहाँ गयो, प्रोसेसिङमा गयो। प्रोसेसिङको काम के हो भन्नाले च्यानलाइज गरिदिने। अब यहाँ डिफ्रेन्ट डिपार्टमेन्ट छ होइन, अनि प्रोसेसिङमा के हुन्छ भन्नाले त्यो डिफ्रेन्ट जुन स्याम्पल्स हामी कलेक्ट गरेको हुन्छौँ डिफ्रेन्ट ट्युब्समा त्यसलाई चाहिँ नै सेन्ट्रिफ्युज गरिकन त्यसलाई चाहिँ नै टेस्ट योग्य बनाइदिनु पर्यो। उहाँहरूले टेस्ट योग्य बनाइदिनुहुन्छ त्यो स्याम्पल्सहरूलाई अनि त्यसपछि उहाँहरूले त्यो डिफ्रेन्ट डिपार्टमेन्टमा च्यानलाइज गरिदिनुहुन्छ। अनि त्यो अब स्याम्पल्सहरू आफ्नो एउटा पर्टिकुलर डिपार्टमेन्टमा आउँछ, लाइक बायोकेमिस्ट्रीमा जान्छ, हेमाटोलोजीमा जान्छ, सेरोलोजीमा जान्छ, इम्युनोलोजीमा जान्छ, क्लिनिकल प्याथोलोजीमा जान्छ, माइक्रोबायोलोजीमा जान्छ, हिस्टोप्याथोलोजीमा जान्छ। डिफ्रेन्ट जुन डिपार्टमेन्ट्सहरू छ त्यो त्यहाँबाट चाहिँ च्यानलाइज गरिदिन्छ सबै स्याम्पल्सहरू। त्यसपछि तपाईँ कहाँ पुग्नुभयो, तपाईँ पुग्नुभयो एउटा इक्जाम्पलको लागि हामीले बायोकेमिस्ट्री हजुरलाई देखायौँ र हेमाटोलोजी डिपार्टमेन्ट देखायौँ। बायोकेमिस्ट्रीमा गइसकेपछि अघि नै भाइले भनिसक्यो सबभन्दा इम्पोर्टेन्ट पोइन्ट के हो भन्नाले त्यो मेसिन त मेसिन हो होइन, जतिखेर पनि ब्रेकडाउन हुनसक्छ, जतिखेर पनि फल्टी त्यो आउनसक्छ। अब जबसम्म हामी आफै स्योर हुँदैनौँ कि यो मेसिन आज ठिक छ भनेर, बिहान हामी स्याम्पल रन गर्नुभन्दा अगाडि पहिले हामी आफै मेसिनको जाँच गर्छौँ, मेसिन पहिले ठिक छ कि छैन भनेर। अब त्यो जाँच्ने उपाय के हो, क्वालिटी कन्ट्रोल सिस्टम। जस्तै अघि नै पनि भाइले देखाउनु भयो, पुरै ग्राफ नै देखाउनु भयो। अघि मैले सुरुमा पनि भनेको थिएँ 3टा लेभल अफ कन्ट्रोल हुन्छ, एउटा हायर लेभल हुन्छ, एउटा नर्मल हुन्छ, एउटा लोवर लेभल अफ कन्ट्रोल हुन्छ। हामी 3टै कन्ट्रोल रन गर्छौँ एकर्डिङ टु हाम्रो जुन वेस्ट गार्ड रुल हुन्छ त्यसमा हामी फलो गर्छौँ कि त्यो जुन ग्राफ अथवा जुन भनौँ न भ्यालुज त्यसको भित्र पऱ्यो कि परेन, अथवा ग्राफ्सको जुन हाम्रो जुन स्ट्यान्डर्ड प्याटर्न हुन्छ त्यसमा पऱ्यो कि परेन। त्यो भएपछि मेसिन पास भयो भनेपछि तपाईँको मेसिन रेडी छ। यदि त्यो भ्यालुज क्वालिटी कन्ट्रोल रन गर्दाखेरि त्यो भ्यालु त्यसमा परेन भने हामी के गर्छौँ, ओहो यसमा चाहिँ केही प्रब्लम रहेछ, मेसिनमा केही प्रब्लम रहेछ, अनि त्यसपछि हामी फर्दर त्यसलाई ठिक पार्नतिर जान्छौँ। लाइक भाइले जसरी भन्नुभयो क्यालिब्रेसन गर्छौँ,
क्यालिब्रेसन भएन भने डिफ्रेन्ट हाम्रो लेभल्सहरू हुन्छ, त्यो डिफ्रेन्ट चेक पोइन्ट्सहरू हामी टिक गर्दै गएर अनि मेसिनलाई हामी ठिक पार्छौँ। वन्स एकचोटि मेसिन रेडी भइसकेपछि त्यसपछि हामी चाहिने स्याम्पल रन गर्न थाल्छौँ। हाम्रो ग्रान्डीको हस्पिटलमा के फाइदा छ भन्नाले हाम्रो यो जुन भेट्रस 5600 जुन भाइले भन्नुभयो त्यो चाहिँ एउटा कम्बाइन मेसिन हो। त्यसमा चाहिँ के हुन्छ भन्नाले हामी होल सोल बायोकेमिस्ट्रीमा पनि विभिन्न धेरै नै प्यारामिटर्स हुन्छ, 200-250 जति पनि प्यारामिटर्सहरू हुनसक्छ। नर्मल ल्याबमा जानुहुन्छ भन्नाले के हुन्छ, एउटा ट्युब हाल्छन्, पहिले बायोकेमिस्ट्रीको जाँच गर्छन्, त्यसपछि त्यो ट्युब त्यहाँबाट निकाल्छन्, त्यसपछि त्यसलाई सेरोलोजीमा हाल्छन्, त्यसपछि त्यो सेरोलोजीबाट भइसकेपछि त्यसपछि इम्युनोलोजीमा हाल्छन्, किनभने त्यो डिफ्रेन्ट मेसिन्सहरू हुन्छ। सो यु क्यान एज्युम कि कति टाइम लाग्न सक्छ होला। अब हाम्रोमा त यहाँ सबै सिक्स त पेसेन्ट्सहरू आउँछ, हाम्रो ट्याट भनेको टर्न एराउन्ड टाइम हो भनेपछि हामीले स्याम्पल पाइसकेको 4 घन्टामा हामी रिपोर्ट्स प्रायः जेनरल रिपोर्ट्स चाहिँ विदिन 4 आवर्स चाहिँ हामी डिस्प्याच गरिसकेका हुन्छौँ। सो हाम्रो यो मेसिनको यो फाइदा हो कि एकचोटिमा स्याम्पल राखिसकेपछि हामीले एक्सटर्नल कमान्ड पनि फेरि अरू कतिपय मेसिन्सहरूमा के हुन्छ भन्नाले एक्सटर्नल कमान्ड दिनुपर्ने हुन्छ। त्यो एक्सटर्नल कमान्ड भनेको के भन्नाले ल यो बारकोडको अथवा यो मान्छेको यो फलाना पेसेन्टको तिमी यो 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 जाँच गर भनेपछि त्यसमा पनि टाइम कन्ज्युम भयो किनभने तपाईँले एक्सटर्नल कमान्ड दिनुपर्ने भयो। तर यहाँ हाम्रो के छ भन्नाले अलरेडी मैले भनिसकेँ कि त्यो अलरेडी डिकोड भएर भन्नाले अलरेडी त्यो कोडेड भएर आउँछ कि यो स्याम्पलको यो बारकोडको हामीलाई यो जाँच गर्नुपर्ने छ र त्यो मेसिन पनि त्यही अनुसारले नै फङ्सन गर्छ। भन्नाले त्यो यहाँ हामीले टेक्निसियनले गर्ने काम के हो भन्नाले खालि त्यो ट्युबलाई मेसिनमा हालिदिने हो, त्यसपछि मेसिनले आफै के टेस्ट छ कुन टेस्ट गर्नुपर्ने छ हामीले एक्सटर्नल कमान्ड पनि दिनु पर्दैन, उसले आफै रिड गरेर आफै जाँच गर्छ र आफै त्यो रिपोर्ट फालिदिने काम गर्छ। भनेपछि अनि अर्को कुरा के भयो, यो कम्बाइन मेसिन भएको कारणले एउटै स्याम्पललाई एउटा मेसिनमा राख्यो फेरि अर्को मेसिनमा राख्यो फेरि अर्को मेसिनमा राखिराख्नु पर्दैन। कम्बाइन मेसिन भएको कारणले एकचोटि राखिसकेपछि त्यो सबै टेस्टहरू आफै त्यो मेसिन आफै रिड गरेर जे टेस्ट चाहिन्छ बायोकेमिस्ट्री सेरोलोजी र इम्युनोलोजीको त्यो टेस्ट उसले आफै फालिदिने काम गर्छ। सो यो मेसिनले गर्दाखेरि टाइम चाहिने एकदमै थोरै लाग्छ टेस्टहरू गर्नको लागि। मैले अघि नै पनि भनिहालेँ विदिन 4 आवर्स हामीले रिपोर्ट चाहिँ डिस्प्याच गरिहाल्नुपर्छ। सो त्यो रिपोर्टको चाहिँ त्यो फाइदा हो, त्यो मेसिनको चाहिँ त्यो फाइदा हो। अब यो त्यो बायोकेमिस्ट्री कुरा अब त्यस्तै गरेर डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूबाट सबै रिपोर्ट्सहरू जेनेरेट हुन्छ र त्यो रिपोर्ट्सहरू कहाँ आउँछ, हाम्रो त्यहाँ पनि डाक्टर साहबहरू हुनुहुन्छ होइन, हामी प्याथोलोजिस्टकोमा आउँछ। त्यो प्याथोलोजिस्टमा अब हाम्रोमा चाहिँ के हुन्छ भन्नाले सबै कम्बाइन डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूको रिपोर्ट्सहरू यहाँ आएर बसिसकेका हुन्छ। हामीले के गर्छौँ, अब यो पेसेन्टको हिस्ट्रीसँग पेसेन्टको रिपोर्ट ठिक छ कि छैन पहिले हामीलाई हिस्ट्री पनि यहाँबाट हेर्न सक्छौँ, कुन पेसेन्ट कहाँको हो के हो भनेर, अनि त्यसपछि हामी एज अ प्याथोलोजिस्ट यो रिपोर्ट ठिक छ कि छैन भनेर भेरिफाई गर्छौँ। भर्खरै तपाईँहरूले देख्नुभयो ब्लड टेस्ट गर्दाको सुरुदेखि अन्त्यसम्मको प्रोसेस। अहिलेलाई भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला नाइस हेल्थ केयर। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति नाइस हेल्थ केयर र साथमा छु म सविता। ब्रेकभन्दा अगाडि हामीले ब्लड टेस्ट गर्दाको सुरुदेखि अन्त्यसम्मको प्रोसेस प्रस्तुत गरेका थियौँ। के भयो त ब्लड टेस्ट गर्दाको सुरुदेखि अन्त्यमा रिपोर्ट आउने बेलासम्म। सबै रिपोर्टहरू प्याथोलोजिस्टकोमा आएपछि के गरिन्छ, कसरी पुग्छ रिपोर्ट पेसेन्टको हातसम्म, कहिलेकाहीँ रिपोर्टहरू गलत आयो भनिन्छ, यो कसरी र किन हुन्छ, यो प्रश्न गरेका थियौँ हामीले डाक्टर पङ्कज वियनसँग। क्रिएट गरिदिउँ, त्यो गर्ने बित्तिकै एनालाइटिकल प्रि एनालाइटिकल इलर्सहरू चाहिँ कम हुन्छ त्यसले गर्दाखेरि। तर म्यानुअली गर्न थाल्यो भने चाहिँ प्रि एनालाइटिकल जस्तो कि यो जुन प्रोसेसहरू हामीले भन्यौँ कि एउटाको अर्कोमा जाने, एउटाको फर्म अर्कोमा आउने, एउटा स्याम्पल अर्को डिपार्टमेन्टमा गइदिने, अनि त्यो सबै रिड्युस गर्नको लागि नै अटोमेसन चाहिराखेको। त्यसपछि आयो एनालाइटिकल इरर। एनालाइटिकल इररमा के हुन्छ भन्नाले अब त्यहाँ पनि त्यही हो, अब एउटा स्याम्पल एउटा भयो होइन, जाँच गर्नुपर्ने एक थोक अर्को थोकको जाँच गरिदिने, त्यही फर्म मिसप्लेस हुनु,
अथवा जाँच गर्दा गर्दै हुन्छ नि अब रिपोर्ट म्यानुअली गर्दाखेरि जस्तो कि हेमोग्लोबिनको पनि पहिले हामी जाँच गर्थ्यौँ, त्यसमा चाहिँ हामी लाइटको अनुसारले त्यो कलर म्याच गर्थ्यौँ। अनि अथवा युरिनकै भयो त्यसमा हामी स्ट्रिप्स हाल्छौँ अनि त्यो स्ट्रिप्सको अनुसारले त्यो कलर चेन्जेसहरू हेर्छौँ। त्यसमा चाहिँ अब मान्छेहरूको सब्जेक्टिभ भेरिएसन्सहरू आउन सक्छ। जस्तो कि मलाई लाग्छ होइन यो रातो कलर हो, अलिकति फिका रातो हो, कसैलाई लाग्छ होइन यो अलिकति डार्क रेड हो, त्यसमा चाहिँ 1+2+ त्यसमा भेरिएसन्सहरू, त्यसलाई चाहिँ एनालाइटिकल एरर भन्छौँ। अनि त्यही भएर त्यसमा पनि मेसिनको धेरै इम्पोर्टेन्स हुन्छ, किनभने त्यो एउटा मेसिनले त कन्स्ट्यान्ट दिने भयो नि त, उसकोमा एउटा फिक्स हुन्छ एउटा प्यारामिटर, एउटा डाइरेक्सन दिइराखेको हुन्छ मेसिनमा, यो यतिको यति हो यतिको यति हो भनेर के त्यसमा सब्जेक्टिभ भेरिएसन्स आउँदैन। मेसिनले एउटा कन्स्ट्यान्ट फ्लोमा एउटै किसिमको रिपोर्ट दिइराखेको हुन्छ। सो द्याट इज कल्ड द एनालाइटिकल एरर। त्यसपछि आयो पोस्ट एनालाइटिकल एरर भनेपछि जाँच भइसकेपछि जुन मिस्टेक्सहरू हुन्छ त्यसलाई चाहिँ पोस्ट एनालाइटिकल एरर भन्छौँ। त्यो चाहिँ भन्नाले एउटा पेसेन्टको रिपोर्ट अर्कोमा गइदिने, अर्को पेसेन्टको एउटा जाँच गर्नु भन्नाले एउटा पेसेन्टको रिपोर्ट अर्कोमा गइदिनु, अनि त्यस्तो किसिमको इररहरूलाई चाहिँ हामी पोस्ट एनालाइटिकल इरर भन्छौँ। अब त्यसमा चाहिँ नि हाम्रो के छ भन्नाले अलरेडी हामीले हेरि नै हालौँ, अथवा भनौँ न टाइपिङ गर्दाखेरि जुन मिस्टेक्सहरू हुने भयो, एउटा पेसेन्टको भ्यालुज अर्को पेसेन्टमा इन्ट्री भइदिनु, त्यो सबैलाई चाहिँ हामी के भन्छौँ भन्नाले पोस्ट भनेपछि जाँच गरिसकेपछि जुन रिपोर्ट हामी जेनेरेट गर्छौँ त्यसमा आउने किसिमको इररहरूलाई हामी चाहिँ नि पोस्ट एनालाइटिकल इरर भन्छौँ। त्यसको लागि पनि हाम्रोमा के छ भन्नाले सफ्टवेयर छ, त्यसमा हाम्रोमा के छ भन्नाले हामीले म्यानुअल इन्ट्री केही गर्नै पर्दैन, डाइरेक्ट इन्टरफेस मेसिन्सहरू इन्टरफेस भएको कारणले एकचोटि जाँच भइसकेपछि त्यो रिपोर्ट्सहरू आफै कम्प्युटरमा आउँछ र त्यो कम्प्युटरमा आइसकेपछि हामी आफै त्यो भेरिफाई गर्छौँ सबै कलेक्टिभ रिपोर्ट्सहरूलाई, अनि त्यसले गर्दाखेरि पोस्ट एनालाइटिकल पनि तपाईँको कम भइराखेको हुन्छ। हामी जाँच गर्नुभन्दा अगाडि नै कन्फिडेन्ट छौँ कि हाम्रो मेसिन ठिक छ भनेर। त्यसको लागि हामीले 3टै लेभल अफ क्वालिटी हामीले रन गरिसक्यौँ भनेपछि हाम्रो त्यो म्याच भइरहेछ भनेपछि हामी जहिले पनि कन्फिडेन्ट हुन्छौँ कि हाम्रो मेसिनको रिपोर्ट चाहिँ ठिक छ भनेर। र अर्को कुरा हामी हरेक महिना पनि मैले तपाईँलाई भने कि इक्वास हामी क्रिस्चियन मेडिकल कलेज CMC भेलोरसँग पनि आबद्ध छौँ। हामी एभ्री मन्थ चाहिँ नि अल द स्याम्पल्स अल द प्यारामिटर्सको चाहिँ नि आफ्नो एउटा स्याम्पल हामी CMC भेलोरमा पठाइराखेको हुन्छौँ होइन। अनि त्यो CMC भेलोरमा पठाउँदाखेरि उहाँहरूले हामीले गरेको जाँचको सबै रिपोर्ट्सहरू उहाँहरू पनि भेरिफाई गर्नुहुन्छ आफ्नो मेसिनमा। अनि त्यसपछि जब दुइटै म्याच हुन्छ भनेपछि हामी पास भयौँ। यदि केही छ भने उहाँहरूले चाहिँ हामीलाई प्रम्प्ट म्यासेज पठाउनुहुन्छ कि तपाईँहरूको यसमा केही प्रब्लम आएको छ, तपाईँहरू यसलाई चाहिँ ठिक पार्नुहोस् भनेर। भनेपछि आफ्नो एउटा इन्टर्नल क्वालिटी पनि भयो, एसेसमेन्ट पनि भयो, प्लस एक्सटर्नल क्वालिटी एसेसमेन्ट पनि भयो कि। अनि यो दुइटै रिजनले गर्दाखेरि रिपोर्ट्सहरू मिस्टेक जाने चान्स एकदमै कम भइराखेको हुन्छ। दर्शकवृन्द, आज हामी तपाईहरुमाझ ल्याबभित्र हुने गरेका इन्टर्नल गतिविधिहरू यहाँहरुमाझ प्रस्तुत गरिरहेका छौं। हामीले यहाँहरु समक्ष ल्याबको महत्त्व, ल्याबभित्रको विभिन्न गतिविधि, सुरुमा ब्लड निकाल्दादेखि अन्तिम रिपोर्ट आउने बेलासम्मको स्टेपहरू हामी यहाँहरुमाझ प्रस्तुत गरिसकेका छौं। अन्त्यमा कुनै पनि बिरामीले ल्याब टेस्ट गर्नु पूर्व के कुराहरुमा ध्यान दिनु जरुरी छ भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौं। अन्तिममा भन्नुपर्दाखेरि म यही भन्न चाहन्छु कि मैले अस्ति एउटा आर्टिकल पढेको थिएँ, केही दिन अगाडि मात्रै कुरा हो, मलाई सम्झना पनि छैन, अलमोस्ट लाइक 1 इयर ब्याकको। नागरिकमा एउटा न्युज आएको थियो, होल फ्रान्समा 4000 ल्याब छन् र हाम्रो एउटा चक्रपथ एरियाकै सेरोफेरोमा 4000 जति ल्याब छन् भनेपछि अब ल्याब भनेको सबै किसिमको इन्भेस्टिगेसन गर्ने ठाउँ हो र कुनै पनि डिजिजको डायग्नोसिस गर्ने ठाउँ हो। अब जबसम्म डिजिज नै डायग्नोस हुँदैन त्यसको ट्रिटमेन्ट कहिले पनि राम्ररी गर्न सकिँदैन। त्यही भएर ल्याबले दिने भनेको एउटा पिस अफ पेपर मात्रै हो, तर त्यो पिस अफ पेपरको चाहिँ नै रिलायबिलिटी हुनु पर्यो, अथेन्टिसिटी हुनु पर्यो। त्यही भएर ल्याब चाहिँ नै छान्नुभन्दा अगाडि चाहिँ नै जहिले पनि त्यो मैले अघि नै पनि भने त्यो ल्याबले इक्वास गर्छ कि गर्दैन, इन्टरनेसनल स्ट्यान्डर्डको ल्याब हो कि होइन, उसको कुनै एक्सटर्नल क्वालिटी एसेसमेन्ट स्किमसँग छ कि छैन, टाइअप छ कि छैन, भनेपछि ऊ आफैमा कन्फिडेन्ट छ कि छैन, त्यो ल्याब आफैमा कन्फिडेन्ट छ कि छैन त्यो इन्भेस्टिगेसन गर्नको लागि। किनभने सबभन्दा जरुरी कुरा नै डायग्नोसिस हो।
र डायग्नोसिस भनेकै ल्याबबाट हुन्छ र त्यो ल्याबकै डायग्नोसिस पहिले पेसेन्टले आफै गर्नुपर्ने हुन्छ कि त्यो ल्याब एज ए भनौँ न अथेन्टिक ल्याब हो कि होइन भनेर। सो आफ्नो पैसा, आफ्नो समय, आफ्नो स्वास्थ्य खर्च गर्नुभन्दा अगाडि चाहिँ नि त्यो ल्याबको बारेमा बुझेर अनि जाँच गराउँदाखेरि चाहिँ राम्रो हुन्छ। अनि यदि त्यो ल्याब राम्रो छ भने तपाईँको डायग्नोसिस पनि चाँडै हुन्छ र तपाईँको ट्रिटमेन्ट पनि त्यतिकै चाँडै भएर तपाईँको रोगको समाधान पनि हुन्छ। यिनै जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै आजले भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। तपाईहरुलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ, कुनै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर दिन सक्नुहुनेछ र यो कार्यक्रम तपाईहरुले युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। यति भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरुप्रति आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुतिका साथ आउने नै छौं। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईको मागी समय स्वास्थ्यमय रहोस्।